घरमा 4 जना छौँ, मम्मी, बाबा, दाइ र म। मेरो परिवारमा अहिले चाहिँ 5 जना सदस्य छौँ। मेरो बुवा आमा मसँगै हुनुहुन्थ्यो। भर्खरै आमा 21 गते बित्नुभयो, बुवा पनि पहिले बित्नुभयो। 2 जना बहिनी अनि बहिनीका 2 जना छोरीहरू र म छु। मेरो मामु, दिदी, म। हाम्रो घरमा चाहिँ 6 जना फ्यामिली मेम्बर हो। ड्याडी, मम्मी अनि हामी 4 जना छोरी। परिवारमा भन्नाले अब बाउ छोरा उता छन्, आमा छोरी यता छन्। मेरो घर भोजपुर हो। अहिले म अनामनगरमा बस्छु। भोजपुरमा बाबा, मम्मी, हजुरआमा अनि एउटा बहिनी छ। यहाँ चाहिँ म होस्टेलमा बस्दैछु अहिले। होइन, बुवा मम्मी हो त। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर काठमाडौँ चाहिँ प्रि इन्जिनियरिङ गर्दैछु अहिले होस्टेल बसेर। हामी सँगै बस्छौँ 2 जना चाहिँ। अब बौद्धमा छोरा बुहारी नातिनी हामी मात्रै हो। तल्कामा अब दिदीहरू छ। एकै ठाउँमा छोरा बुहारी नातिनी 2टा त्यति हो। अब हस्बेन्ड बित्नुभयो। मेरो चाहिँ बाबा, मम्मी अनि हजुरबा, हजुरआमा, बाबा अनि पछि मेरो भाइ। अनि तपाईँको जोइन्ट फ्यामिली है? हजुर। अहिले मेरो परिवारमा मेरो बा, मा, मेरो वाइफ, छोरा चाहिँ बाहिर अस्ट्रेलिया गएको छ पढ्नको लागि। बहिनीको बिहे भइसकेको छ। ऊ बाहिर अफकोर्स अब आफ्नो एक्लो छोरा टाढा त हुँदा त अलिकति चिन्ता लाग्नु स्वाभाविक होइन। तर अब सबैलाई अब यङ टाइममा फेरि बाउसँग बसिराख्दा फ्यामिलीसँग बसिराख्दा पनि बोर पनि हुन्छ, उसलाई पनि गाह्रै हुन्छ फेरि। सो अब ठिकै छ, बाहिर घुमिरहेछ, मजा गरिरहेछ, पढिरहेछ। अलिक गाह्रो त हुन्छ, तै पनि अब के गर्ने। मेरो 2 जना दिदीहरू अनि मेरो ड्याडी पनि लगभग 14 वर्ष जस्तो बाहिर बसेर आउनु भएको हो। अनि मेरो दिदीहरू चाहिँ एकजना जापानमा, एकजना चाहिँ न्युजिल्यान्डमा हुनुहुन्छ अहिले। ड्याडी चाहिँ 14 वर्ष जस्तो कतारमा बस्नु भएको थियो। गाह्रो त अभियसली भइहाल्छ होइन। मेरो मम्मीले नै 4 जना छोरीलाई नै हुर्काउनु भएको हो नि त। अनि ड्याडी उता हुँदाखेरि चाहिँ अब लाइक अब त्यो बेलामा त अहिले जस्तो कम्युनिकेसन पनि हुँदैन थियो। लेटरको थ्रु पनि हामी कुरा गर्नु पर्थ्यो होइन। त्यही भएर चाहिँ अब लाइक के गर्दै हुनुहुन्छ, अहिले जस्तो भिडियो कल त्यस्तो त हुँदैन थियो। त्यसैले अब के गर्दै हुनुहुन्छ, अब फ्यामिली अब यस्तो फेस्टिभलहरूमा धेरै मिस हुन्थ्यो होइन। ड्याडीले अब कसरी अब छोरीहरू हुर्किरहेछन्, ड्याडीले त आँखा अगाडि देख्नु भएन त हामी कसरी हुर्केको भनेर त। अब मम्मीले एक्लैले गर्नुभएको थियो। मम्मी त यता हाउसवाइफ नै हो, त्यस्तो काम गर्नुहुन्न थियो मम्मीले। त्यही भएर कसरी चाहिँ हुर्क्यो छोरीहरू भन्ने त चिन्ता त भइ नै राख्छ नि त। त्यही हो। म बहारेनमा गएको, पछि कोभिडमा गयो। गाह्रो हुँदो भने काम आबेलासम्म गर्नुपर्ने, हात खाली बस्न देख्नु नहुने हो। साँच्ची हो, कम गाह्रो हुन्छ। काम गर्नु त काम त गरिरहनुपर्छ। एउटा हातमा एउटा थोक त बोकेर हिँड्नुपर्छ त्यो छेउमा। त्यस्तो मारा सबै सम्झिन्छ। दाजु भाइ दिदी बहिनी आफ्नो सानोदेखिको बालका कालदेखिको सम्झेर आउँछ, त्यो सम्झिन्छ नि। अर्काको देशमा हाम्रो देशमा पहिले भने अलि जाति शिशु धेरै भयो। हामी त केही पढेको छैनौँ होइन। जानु पऱ्यो, जाँदाखेरि नै अब दुःख त भयो नि धेरै। साउजीले भन्नुपर्ने, साउजीले भन्नुपर्यो, फोन गर्नु पऱ्यो भन्ने कि अब कति 1 मिनट फोन गरेर 35 रुपियाँ जाने भन्ने उताको के भन्ने, फोन गरेर नि पैसा धेरै लाग्ने। अनि हामीलाई धेरै भयो भने ल सेलेरी काटिहाल्ने, सेलेरी काट्नुपर्ने। ल ठिकै छ, अब आफ्नो परिवारसँग बोल्ने बेलामा त यो बोल्छु त्यो बोल्छु जस्तो लाग्छ होइन। फोन गरेपछि त बिर्सी यो चाहिँ बोल्नुपर्ने रहेछ जस्तो लाग्छ। रुन्छ नि किन नरुनु, रुन्छ नि। कहिले जाउँ जस्तो लाग्छ। झन् पहिले जाने बेलामा त 2 वर्ष भन्दाखेरि त कसरी चाहिँ यो समय कसरी काट्ने भनेर हात खुट्टाले पनि समय उदा ठेल्नु जस्तो लाग्थ्यो। त्यस्तो एकपल्ट त साउनीले लाखाडे मैले त पिर्छु भने साँच्ची हो, यस्तो रिस उठ्यो। हजुर, जानुभएको थियो, दाइ जानुभएको थियो। 2 वर्षको लागि दुबई जानुभएको थियो। अनि अहिले फेरि रिटर्न आइसक्नु। फर्स्ट भनेको त चिन्ता भइराख्ने रहेछ, के गरेर होला, ठिक छ कि छैन होला, अथवा केही इस्युज भएर पनि हामीलाई नभनेको कि त्यस्तो एउटा इस्यु चाहिँ भइरहने। अनि अर्को चाहिँ अब फ्यामिली ओकेजन केहीहरू हुँदाखेरि दाइ एकजना मात्रै नहुँदाखेरि त्यो मिस पनि हुने रहेछ। अनि त्यसपछि अब हेल्थ कन्सियस पनि हुन्छ अर्को। अब त्यहाँ गएपछि अब एक्लै खाना, अब आफैले खाना पकाएर खानुपर्ने जस्तो भएको बेलामा केयर गर्न सकिरहेको छ कि छैन होला, फेरि पढ्नु पनि पऱ्यो। अनि त्यो अनुसार सबै म्यानेज गर्दाखेरि हेल्थ कस्तो हुन्छ होला भने त्यस्तै हुन्छ टेन्सन चाहिँ। दाइलाई चाहिँ अभियसली उसलाई चाहिँ होमसिक हुन्थ्यो भनेर उसले म कुरा गर्दाखेरि पनि भन्थ्यो। पहिला पेरेन्ट्समा डिपेन्ड हुने बानी हुन्छ, त्यसपछि उता गएपछि आफै इन्डिपेन्डेन्ट भएर सबै गर्नु पर्दाखेरि चाहिँ
उसलाई अब कतिवटा टाइम बेलामा अब यहाँ जस्तै कामहरू स्किप गर्न मन लाग्यो भने उसले गर्न मिल्थ्यो तर त्यता त गर्न मिल्दैन अनि उसले त्यो गर्नु त्यस्तो नगर्न पाउँदाखेरि चाहिँ अनि कहिलेकाहीँ रेस्ट नपाएकोले त्यो पनि गाह्रो हुन्छ भनेर भन्थ्यो त्यस्तै छुट्टिएर बसेको विदेशमै त अब भान्जीहरू छन् यो चाहिँ के भयो भने उनीहरू शिक्षा दीक्षाको कमी भयो शिक्षा दीक्षाको कमी हुँदाखेरि अब खेतीपाती थोरै अनि त्यसले पुगेन नपुगेपछि अब ज्वाइँ विवाह भइसकेपछि पनि गएको त्यहाँ चाहिँ एउटा स्कुलमा एउटा हाउसकिपरको रूपमा गएका हुन् अनि उनीहरूले राम्रै उन्नति गरिरहेका थिए तर अब अहिले कोभिडको कारणले गर्दा चाहिँ त्यसमा असर परेको छ गाह्रो सजिलो पर्यो आर्थिक उसमा किनभने छोराछोरी पढाउन ओर्न घरमा सबै मरमसलादेखि नुन तेल सबै लत्ता कपडा किन्न सजिलो भयो तर मिसअन्डरस्ट्यान्डिङ चाहिँ धेरै हुँदो रहेछ अब महिला मान्छे बाहिर जाँदाखेरि फेरि आएर उनलाई एडजस्ट हुन निकै गाह्रो भयो अनि निकै गाह्रो आउने पुरै नजाने गरी नै उनी आएकी थिइन् 2 जना आएका थिए तर आएर परिवारमा एडजस्ट गर्न गाह्रो भएकोले गर्दाखेरि उनीहरू फेरि जान बाध्य हुनु पर्यो परिवारमा भन्नाले अब बाउ छोरा उता छन् आमा छोरी यता छन् कारण त अब त्यतिकै स्कुल लागेन स्कुल नलाएपछि रोग आयो भने त्यतिकै अब नानीलाई अहिले 10मा जाने नपढाइ नहुने अब राख्ने ठाउँनी व्यवस्था नमिलेर अनि आमा छोरी यता बाउ छोरा उता गाह्रो हुन्छ नि अब काम छैन यो रोगले गर्दा उता गाउँतिर जानुभएछ गाउँतिर नि काम छैन अब यहाँ भएदेखि अलिअलि काम हुन्थ्यो यता नि काम छैन यता हुनुहुन्न उतै गाउँतिर अनि यस्तै गरेर पछि सँगै बस्दा कामसाम अब भयो भने त्यही सजिलो हुन्छ नि सँगैमा बस्दाखेरि अब घाँस दाउरा काटो बाहिर हिँड्नु अब खाना पकाउँछन् आमा बुवाले अब बुवा आमाले पकाउनुहुन्छ अब बुवाहरू मेला पाटा अब त्यति गर्नु पर्दैन नि त हलो जोत्ने हेर्ने अब गोरु गर्ने त्यति पर्दैन मान्छे खोज्नु पर्दैन त्यही हो सँगै बस्दा रासन पानी अब खानपिन अब त्यस्तैमा सजिलो हुन्छ नि अरू त के अब दुख बिमारी हुँदा अब खर्च छैन अहिले दुख बिमारी भयो भने कसले हेर्ने अब छोराले पढिहाल्छ राम्रो पढ्ला अब विश्वास गर्नुभएको छ एउटा विश्वास हुँदो रहेछ बाबा मम्मीबाट चाहिँ आफूलाई मलाई जुन विश्वास गर्नुभएको छ त्यही विश्वासकै कारणले छोराले जे गर्छ राम्रै गर्छ भनेर छोडिदिइरहनु भएको छ भन्नु परिवारदेखि टाढा बस्दाखेरि अब आफूलाई चाहिरहेको कुराहरू कहिलेकाहीँ पैसा हुँदैन त्यति बेला त घरमै भए त बाबा मम्मीले जसरी भए पनि जुटाइदिनुहुन्थ्यो अहिले यहाँ टाढा हुँदाखेरि त अलिक गाह्रै हुँदो रहेछ त्यही हो खानासाना अलिक होस्टेलमा अलिक नमिठो हुन्छ घरको खाना याद आउँछ त्यही हो राम्रो पक्ष अब बाहिर बसिया छ अब पछि अब बुवा मम्मीलाई केही हेल्प गरिएला भोलि पर्सि अब सकिएसम्म आफूले कमाइयो भने त्यही त हो अरू त केही नै हजुर यो चाहिँ यो बाबा मम्मीले भन्दा पनि हामीले मैले रोजेर आएको यो चाहिँ यस्तै फ्रेन्ड सर्कलबाट हो भन्नुपर्दा चाहिँ साथीहरू पनि ग्रुपमा आउने भयौँ अनि त्यसपछि एउटै कलेजमा एउटै सँगै बस्यौँ भने सजिलो पनि हुन्छ नयाँ ठाउँ भनेर त्यसरी सँगै बसेर आएको अब टाढो अब सुरु टाइममा आएको टाढो याद आउँछ कुन बेलामा अब खाना त होस्टेलको थियो उसले भने जस्तै त्यही अनि अब राम्रो कुरा चाहिँ अब नयाँ ठाउँ आएको छ पढ्नुलाई भनेर अब राम्ररी पढेर केही गर्यो भने अब नयाँ ठाउँ छ एक्सपिरियन्सहरू पनि हुन्छ त्यही हो राम्रो कुरा चाहिँ इम्पोर्टेन्ट छ एकदमै स्पेसली हामीलाई त नर्मली लाग्छ नि त नेपालमा सबै नै यसरी नै बस्छ तर बाहिर त एकदम इन्डिपेन्डेन्टली बस्छ नि त अनि तिनीहरूले कति सिक्नुपर्ने चिजहरू चाहिँ सिक्दैन त्यस्तो जस्तो चाहिँ लाग्छ कि डिनर पनि सँगै खाँदैन उनीहरूलाई त पुरा कति इभेन्टहरू त्यस्तो मात्रै चाहिन्छ नि त अनि हाम्रोमा चाहिँ त्यस्तो हुँदैन त्यो एउटा फ्यामिली टाइम त्यो प्रायोरिटी चाहिँ सेट राम्रो हुन्छ परिवार त सँगै बस्नु अति नै राम्रो हो तर सँगै बसेर मात्रै सधैँ परिवारको पनि उन्नति हुँदैन अब अहिले यत्रो कोभिडको हल्ला छ राजनीति पनि यस्तो देशमा तातिरहेछ तर मानिसले हामी कसैले पनि वैज्ञानिकहरूले मनोवैज्ञानिकहरूले नेताहरूले कार्यकर्ताले कसैले पनि मानिसको मनोविज्ञानको बारेमा चाहिँ कुरो गरेका छैनन् परिवारमा भएपछि परिवारका सदस्यहरूको मनोविज्ञानमा के असर पर्छ त्यसको बारेमा अध्ययन भएको छैन यो चाहिँ सरकारले नै अध्ययन गर्नु आवश्यक छ परिवारमा सँगै बस्दाखेरि जस्तो एउटै टेबलमा खाना खाँदाखेरि त्यहाँ पोजिटिभ भाइब्रेसन पनि खाइरहेका हुन्छौँ हामी त्यहाँ खाना मात्रै खाएको हुँदैन खानासँगै माया प्रेम सहयोग खाइरहेका हुन्छौँ तर परिवारबाट टाढा हुने बित्तिकै त्यो मनोविज्ञानबाट मानिस एक्लिन्छ
त्यसलाई चाहिँ अहिले कम्युनिकेसनको माध्यम छ त्यसमार्फत चाहिँ एडजस्ट गर्दै लानुपर्ने हो त्यो चाहिँ बाहिर जानेले पनि बुझ्नु पर्यो र घरमा बस्नेले पनि बुझ्नु पर्यो तर बाहिर नगइकन नेपालको कन्टेक्स्टमा हुँदैन भन्ने पक्षमा चाहिँ म छुइनँ किनभने नेपालको आर्थिक अवस्था यस्तो छ बाहिर रेमिटेन्सले देशको अर्थतन्त्र धानेको छ भने जानु त पर्छ तर परिवारमा मेलमिलाप नटुटाइकन जानुपर्छ राम्रो लाग्छ धेरै खुसी हुन्छ धेरै राम्रो लाग्छ खेल्नु पायो नातानातिनीसँग छोराबुहारीसँग सेयर गर्नु पर्यो यस्तो दुःख सुख के हो घर परिवारमा व्यवहार कसरी गर्ने के गर्ने यस्तो हुँदैछ के गर्ने अनि यस्तो सबै मिल्नुपर्छ त्यही हो यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ किनभनेदेखि फ्यामिलीबाट नै सिक्ने हो होइन सबै कुरा भनेको यो फ्यामिली नै भएन भने त अलि इन्डिपेन्डेन्ट त हुन्छ बट देन सिक्ने हुँदैन सिक्ने बाटो हुँदैन वातावरण हजुर जरुरी त छ एक किसिमले त्यो अब तपाईँको संस्कार सिक्ने हो पहिलादेखिको रिचुअलहरू सबै सिक्दै जाने हुन्छ सबै सँगै हुनु पऱ्यो तर अब एक टाइम आउँछ फेरि अब छोरा ठुलो भएर आएपछि उसले सबै उसको लाइक हर्मोन बढिरहेको टाइममा उसँगै राख्दा त फेरि प्रब्लम अलिकति बेसी हुन्छ छोरालाई गाह्रो हुन्छ होइन छोरालाई यसो कहिले बिछ्नु पनि पर्छ तर सँगै बस्नु राम्रो हो तर कुनै टाइममा चाहिँ टाइम पिरियडको लागि अलिकति त्यो भने जस्तै अहिले म सिकेँ नि मिस हुनु भने यस्तो रहेछ भनेर सिकेँ छोरा 3 वर्ष बाहिर बसेपछि त्यो सिक्नु पाइन्छ छोरा अलिकति सबै हुनुपर्छ सबै जे भइरहेछ त्यो गुड हो एकदम धेरै धेरै धन्यवाद थ्याङ्क यू तिमी ठुलो भइसकेपछि चाहिँ तिमीलाई कस्तो परिवार बनाउन मन लाग्छ कस्तो होस् जस्तो लाग्छ मलाई राम्रो होस् जस्तो त्यो ठुलो परिवार होस् जस्तो लाग्छ मामु बाबा दिदी दाइ भाइ बहिनी सबैजना साथमा हुँदा खेल्ने राम्रो पढ्ने त्यसपछि लेख्ने कहिलेकाहीँ गाउने नाच्ने गर्छु घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर कसलाई दिउँ यो जोवन बडा हात्ती आयो लामो लामो कान जिस्काउने केटालाई लात्तीले हान कसलाई दिउँ यो जोवन आमा भने हाट बजारमा मोमो चाउमिन बेच्छे छोरी भने लुकी लुकी लभ लेटर लेख्छे कसलाई दिउँ यो जोवन